नमस्कार करेन्ट न्यूज में स्वागत छ। म कृष्ण तिमल सिन्हा। खराब आचरण को आरोप में 2 साता को अवधि में 2 वटा प्रदेश का 2 जना मंत्री बर्खास्त भएका छन्। यसअघि संघीय सरकार का तत्कालीन कानून मंत्री शेर बहादुर तामाङले पनि आचरण र अभिव्यक्तिकै कारण राजीनामा दिनु परेको थियो। यसरी गलत व्यवहार, गलत चरित्र अनि गलत कार्यशैली का कारण उच्च ओहदामा पुगिसकेका व्यक्तिहरू कारबाहीमा पर्नुलाई नैतिकताको प्रश्नसँग जोड्ने गरिएको छ, जसले विवादकै बीच नैतिकता देखाएर राजीनामा दिन्छ ऊ आंशिक रूपमा कलंकित हुन्छ, जो विवाद र आलोचनाका बीचमा जिम्मेवारी त्याग्न तयार हुँदैन ऊ बर्खास्तीमा पर्छ। यही श्रृंखलाको पछिल्लो उदाहरण बनेका छन् प्रदेश नम्बर 3 का र सुदूरपश्चिम सरकारका 1-1 जना मन्त्री, जो माथि अनुशासनहीनताको आरोप लागेको छ। आलोचकहरू भन्छन् यसले हाम्रो राजनीतिक संस्कार अनि आचरणलाई प्रश्न पारेको छ। सुदूरपश्चिम प्रदेश का सामाजिक विकास मंत्री दीर्घबहादुर सोडारी पदबाट बर्खास्त भएका छन्। नेकपाको 7 नम्बर प्रदेश इंचार्ज भीम रावलको निर्देशनपछि मुख्यमन्त्री त्रिलोचन भट्टराईले सोडारीलाई बर्खास्त गरेका हुन्। सोडारीले पद अनुकूलको आचरण नगरेको र पटक पटक पार्टीको सुझाव अटेर गरेकाले पदबाट हटाउन निर्देशन दिएको प्रदेश कमिटी अध्यक्ष कर्णबहादुर थापाले यो बीचमा प्रश्न पारिसकेका छन्। यसअघि प्रदेश इन्चार्ज रावलले मुख्यमन्त्री भट्टराई बोलाएर सोडारीका सन्दर्भमा धेरै पटक छलफल गरेका थिए। सोडारीको बारेमा धेरै गुनासो आएकाले उनलाई हटाइएको नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रश्न पारेको छ। विवाद र बहसकै बीचमा तिहारको बेला सोडारीको झण्डावाल गाडीमा अरू नै व्यक्ति सवार रहेको बेला गाडी दुर्घटनामा परेको थियो। तत्कालीन नेकपा एमालेका कैलाली जिल्ला अध्यक्ष सोडारी पार्टीभित्र घनश्याम भुषाल र योगेश भट्टराई निकट नेता मानिन्छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीलाई पदबाट बर्खास्त गरेकै दिन कृष्ण सुवेदीलाई सामाजिक विकास मन्त्री बनाइसकेका छन्। पदीय मर्यादा विपरीत गतिविधि गरेको आरोप लागेर हटाइएका सोडारीको मन्त्री पद मात्रै गएको छैन, नेकपासँग जोडिएको राजनीतिक भविष्य समेत अनिश्चित भएको छ। सोडारी तत्कालीन नेकपा एमालेका तर्फबाट प्रदेशसभा सदस्य निर्वाचित नेता हुन्। यसरी संघीयता कार्यान्वयनको छोटो अवधिमै प्रदेश मन्त्रीबाट बर्खास्त हुनेमा सोडारी दोस्रो व्यक्ति भएका छन्। यसअघि प्रदेश 3 का मन्त्री केशव स्थापित बर्खास्त भएका थिए। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई कार्तिक 16 गते बर्खास्त गरे पनि प्रदेश 3 मा नयाँ मन्त्री अझै नियुक्त भएका छैनन्। प्रदेश 3 मा भने मन्त्री स्थापित बर्खास्त भएपछि भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवा मुख्यमन्त्री आफैले राखेका छन्। स्थापित मन्त्रीबाट बर्खास्त भएपछि मुख्यमन्त्री नै फेर्ने र प्रदेशको स्थायी मुकाम हेटौँडाबाट अन्यत्रै सार्ने योजनामा लागेपछि मुख्यमन्त्री पौडेललाई तत्काल अर्को मन्त्री नियुक्त गर्न समस्या भएको अनुमान पनि गरिएको छ। त्यसका लागि पूर्व मन्त्री स्थापितले काठमाडौँमा उच्च स्तरीय भेटघाटसँगै मुख्यमन्त्री पौडेल विरुद्धको अभियान चलाइराखेका छन्। स्थापितलाई मन्त्रीबाट हटाए लगत्तै प्रदेश सरकारको समीकरण नै फेर्ने खेलमा लागेका छन् भने हेटौँडामा नयाँ मन्त्रीका आकांक्षी पनि यो बीचमा धेरै देखिएका छन्। देशको केन्द्रीय राजधानी समेत यही प्रदेशमा पर्ने भएकाले पनि मुख्यमन्त्री पौडेल नयाँ मन्त्री नियुक्ति गर्ने सन्दर्भमा प्रधानमन्त्रीको उचित सल्लाहको पर्खाइमा छन्। पौडेलले हेटौँडालाई नै स्थायी राजधानी बनाउने पक्षमा लबिङ गरिरहँदा तत्कालीन मन्त्री स्थापित प्रदेशको राजधानी नै सार्न लबिङ गर्दै आएका छन्। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले स्थापितलाई संविधानको धारा 169 को उपधारा 2 ख बमोजिमबाट पदबाट बर्खास्त गरेका हुन्। संविधानको धारा 169 को उपधारा 2 ख मा मुख्यमन्त्रीले मन्त्रीहरूलाई पदमुक्त गरेमा मन्त्रीको पद स्वत रिक्त हुने व्यवस्था छ। तैपनि स्थापितले मुख्यमन्त्री पौडेल विरुद्ध सार्वजनिक कटाक्ष अझै गर्न छाडेका छैनन्। उहाँसँग मेरो त्योभन्दा ठुलो एलिगेसन अहिले पनि तपाईहरु यो कर्मचारी प्रेसिडेन्ट केन्द्रमा धारा अहिले अहिले उहाँ बस्नुभयो टिक्नुभयो आज मलाई ढाका छैन किनभने मुख हेराएर हुन्छ भनेर उहाँले मलाई ढाका छैन। त्यहाँ एउटा चाहिँ अवधारणा हाम्रो प्रदेशको अवधारणा पुत्र बनाउने 15 वर्षीय दीर्घकालीन योजना तर्जुमा गर्ने भनेको छ। हाम्रो क्याबिनेटमा कोही हुने भएको छैन। मन्त्री परिषदको बैठकमा स्थापितले पौडेललाई गाली गलोज र दुर्व्यवहार गरेको आरोप लागेपछि मुख्यमन्त्री पौडेल यसबारे प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली लगायतसँगको परामर्शमा बर्खास्त गर्ने निर्णयमा पुगेका हुन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर स्थापित बीचमा दुई महिलाले यौन दुर्व्यवहारको आरोप लगाएको आरोपको र विवादको बीचमा समेत मुछिएका थिए। हुन त नेपालका सन्दर्भमा अनुकूलता र प्रतिकूलता हेरेर महत्त्वपूर्ण सार्वजनिक पद तथा भूमिकामा पुगेका व्यक्तिलाई बर्खास्त गर्ने परम्परा स्थापित सत्य जस्तै भएको छ। यसअघि गएको फागुन 30 गते बहस विवाद र अन्योलकै बीचमा न्याय परिषदले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई बर्खास्त गरेको थियो। न्याय परिषद सचिवालयले प्रधान न्यायाधीशकै नाममा पत्र काटेर बर्खास्त गरेको पनि 2046 साल यताको यो पहिलो घटना थियो, जबकि नवनिर्वाचित राष्ट्रपति विद्या भण्डारीले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिँदा यता पराजुली पदमुक्त भइसकेका थिए। यसले राष्ट्रपति भण्डारीले लिएको शपथ सम्बन्धी त्यो बीचमा गम्भीर संवैधानिक प्रश्न समेत उठाइदिएको थियो। यस्तै यसअघि तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले पनि पदीय मर्यादा विपरीतको अभिव्यक्ति दिएकै कारण गएको साउन 8 गते नैतिकताका आधारमा राजीनामा दिनु परेको थियो। तामाङले राजीनामा नदिएको भए प्रधानमन्त्रीमाथि तामाङलाई बर्खास्त गर्नुपर्ने दबाब परिराखेको अवस्था थियो। यसअघि प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारका खेलकुद मन्त्री पुरुषोत्तम पौडेल बर्खास्त हुने निश्चित भएपछि राजीनामा दिने निर्णयमा पुगेका थिए। सोही सरकारमा ऊर्जा मन्त्री रहेका राधा गेवालीले अटेर गरेपछि उनलाई बर्खास्त गर्नु परेको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले गएको पुसमा सहरी विकास मन्त्री दिलनाथ गिरी राज्यमन्त्री विराज विष्टलाई बर्खास्त गरेको नजिर पनि छ। यस्तै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले भ्रष्टाचारको अभियोगमा श्रम तथा यातायात मन्त्री सरिता गिरीलाई पदबाट बर्खास्त गरेका थिए। अश्लील हरकत गरेर मन्त्रीको मर्यादा विपरीतको गतिविधि गरेको अभियोगमा यही बीचमा तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले विवादकै बीचमा बर्खास्त हुने मुखमा पुगेर राजीनामा दिनुपरेको अर्को उदाहरण पनि छ। यस्तै आर्थिक चलखेल राजनीतिक आस्था र सत्ता समीकरणमा प्रभाव राख्ने धेरै सार्वजनिक पदमा रहेका व्यक्ति सत्ता परिवर्तनसँगै कैयौँ पटक बर्खास्तमा परेको इतिहास छ, जसको निरन्तरता सरिता गिरी राधा गेवाली गोपाल पराजुली केशव स्थापित हुँदै अहिले सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोढारीसम्म आइपुगेको छ, जसलाई सामाजिक विकास मन्त्री भइसकेपछि आर्थिक लेनदेनमा सक्रिय भएको योजना बाँड्दा आफू अनुकूलका कार्यकर्तालाई मात्रै दिएको स्थानीय तहको निर्वाचनमा टिकट बाँड्दा पैसा खाएको निर्वाचित भइसकेपछि आफ्नो नजिकका जनप्रतिनिधिसँग नियमित पैसा लिने गरेको जस्ता गम्भीर आरोप लाग्दै आएको छ। स्थापित जस्तै मन्त्री सोढारीमाथि पनि यो बीचमा महिलामाथि दुर्व्यवहार गरेको आरोप समेत जोडिएको थियो। मुलुक संहिताको अभ्यासमा गइसकेपछिको यो छोटो अवधिमा देखिरहेका तमाम विकृतिलाई विज्ञहरूले सङ्घ प्रदेश र स्थानीय सरकारका बीचमा देखिएको द्वन्द्व अनि दम्भको परिणाम भनेका छन्, किनकि आजसम्म अन्तर प्रदेश परिषदको बैठक समेत बस्न सकेको छैन। संविधानसँग बाजिएका 339 भन्दा बढी महत्त्वपूर्ण कानुन संशोधन अथवा खारेज भएको छैन। यसले पनि नियमित कार्य सञ्चालनमा समस्या पारेको गुनासो जनप्रतिनिधिले गरिराखेका छन्, तर कानुन तर्जुमा गर्ने कार्य सम्पादन समस्या फुकाउने अनि संहिताको अभ्यासलाई जनअपेक्षित बनाउने प्रश्नमा तीनवटै तहका सरकार चुकिराखेका छन्। त्यसैको परिणाम अहिले विकृति नै विकृति मात्रै सार्वजनिक भइराखेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी मुलुक संहिता कार्यान्वयनमा गएपछिको समीक्षा अवधिमा देखिएका समस्या अनि चुनौती केलाइरहेका छौँ, जसलाई चिर्नुपर्ने दबाब अहिले केन्द्र सरकार सामु विद्यमान छ। अहिले कार्य सञ्चालनका क्रममा देखिएका समस्या समाधान अनि विवाद व्यवस्थापनका निम्ति संविधानले अन्तर प्रदेश परिषदको परिकल्पना पनि गरेको छ, जुन परिषदको बैठक गएको भदौ 25 का लागि तय भएर पनि अन्तिम समयमा प्रधानमन्त्रीकै कारण स्थगित भयो। अब विवाद अनि समस्या थेगी नसक्नु बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर प्रदेश परिषदको बैठक यही मंसिर 23 का लागि डाकेका छन्। यसले 21 भदौमा पोखरामा भेला भएका मुख्यमन्त्रीहरूले सामूहिक रूपमा केन्द्र सरकारसँग गरेको गुनासो चिर्ने अपेक्षा चाहिँ गरिएको छ। तर पनि राजनीतिक चित्र अनि चरित्रलाई नजिकबाट विश्लेषण गर्नेहरू ठानिरहेका छन् केन्द्र सरकारको सहयोग अथवा असहयोग भन्दा पनि अहिले देखिएको समस्या विकृत नेपाली राजनीतिको निरन्तरता हो। मन्त्री हुने मान्छे छनौटमा कस्तो पर्यो भने यसै हेर्दाखेरि फलानु नेताको नजिक फलानु, त्यसकारणले यो मन्त्री भयो, फलानु रिलेसनको कारणले यसो यो मन्त्री भयो, या त पोलिटिकल रिलेसन पार्टीगत हिसाबले जुन गुटबन्दी छ, गुटबन्दीको हिसाबले चाहिने यो ठिक यो बेठिक भन्ने खालको जजमेन्टको आधारमा मन्त्री बनाउने प्रक्रिया जुन भयो त्यो मान्छे बेठिक पनि हुनसक्छ अथवा त्यो आउँदै ठिक नभएको मान्छे ल्याएको हुनसक्छ। एउटा त्यो हो। अर्को के भनेदेखि त्यहाँभित्र पुगेपछि जो नेतासँग राम्रो सम्बन्ध छ त्यसको चाहिँ अहम पनि बढ्दै जाने, मैले अब जे गरे पनि हुन्छ भन्ने खालको साइकोलोजी पनि हो। र अर्को चाहिने पोलिटिकल पार्टीले अब प्रशिक्षण दिन्छ, त्यो प्रशिक्षण दिँदाखेरि मोरालिटीको कुरा चाहिने नदिएको जस्तो लाग्छ मलाई। किन अब हामी शिक्षकहरूले दिने मोरालिटी भनेको क्लासमा डिसिप्लिनमा आउने, रेगुलर हाजिर हुने, राम्रोसँग पढ्ने भन्ने कुरा हो र अलिकति हामीले सिकाउने मोरल कुरा पनि हो। तर म त विज्ञानको शिक्षक, मैले मोरालिटीको कुरा भनेको आकल झुकल कार्यक्रम मात्रै भन्ने हो, तिमी देशको चाहिने देशलाई बनाउने मान्छे बन्नुपर्छ भन्ने हिसाबले होइन। त्यस कारणले यो चाहिने पोलिटिकल प्रशिक्षण दिने क्रममा नै त्यो चाहिने राम्रो नराम्रो मोरल भ्यालु भएको नभएको उसको ब्याकग्राउन्ड पार्टीभित्र पनि त डिसिप्लिन हुन्छ नि, उसले कति काम गर्यो, कति कन्ट्रिब्युसन गर्यो, कसरी गर्यो भन्ने कुरा भन्दा बढी भेटघाट गर्ने र नेताको चाप्लुसी चाकडी गर्ने हिसाबले चाहिँ मन्त्री हुने भए। त्यसो गर्दा छनौटमा पनि गल्ती छ। कहिलेबाट बिग्रियो यो? अब जस्तो मैले पञ्चायतको नाउँ लिँदा आजकल पञ्चायतको मान्छे भन्छन् होला, तर पहिला पञ्चायती सिस्टममा डर थियो कि, राजाको डर थियो, रानीको डर थियो, अञ्चलाधीशको डर थियो, सिडिओको डर थियो। अहिले डर छैन, त्यो नेतासँग डाइरेक्ट पहुँच पुगेको मान्छेलाई केही कुराको डर छैन। त्यसो गर्दा उसले चाहिने निडर भएर गर्न थाल्छ, जुन कुरा कहीँ गएर पार्टीलाई नोक्सान हुन्छ, व्यक्तिगत रूपमा मलाई नोक्सान हुन्छ भन्ने नेतालाई परेपछि अनि उनीहरू निष्कासनको कुराहरू गर्छन्। त्यसैले यो चाहिने अब विद्यार्थीलाई टिचरले पढाएर वा मोरल भ्यालु सिकाएर केही हुनेवाला छैन, टिचरको कुरा सुन्नेवाला छैनन् अहिलेका विद्यार्थीले। अहिलेका मेजोरिटी तपाईँको यो जुन प्राइभेट कलेजमा पढ्ने विद्यार्थी त पोलिटिक्स बुझ्नै चाहँदैनन्, धेरै विद्यार्थीहरू आजकल पोलिटिक्स कुरामा उनीहरूले चाहन्छ मोज मस्ता बाहिर जाने, विदेश जाने कुरा नै बढी सोध्छन्। र यो मोरल कुराको चाहिने पहिले त उदाहरणीय नेता नै हुनुपर्यो, जस्तो कृष्णप्रसाद भट्टराईलाई हामी चाहिने के अरे भन्थ्यौँ होइन, सन्त नेता भन्थ्यौँ, गणेशमानजीलाई भन्थ्यौँ, मनमोहनजीलाई भन्थ्यौँ हामी। अब त्यो खालको नेता त अहिले भएनन्। अहिले तपाईँको चाहिँ जति हाम्रो अहिले वर्तमानमा शेरबहादुरजीको कुरा गरौँ, रामचन्द्र पौडेलको कुरा गरौँ, अथवा चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्रीको माधव नेपालका कुरा गरौँ, अहिले जति नेताहरू हुनुहुन्छ उहाँहरूको विरोधमा विरोधी ग्रुपले त उहाँहरूको क्रिटिसिजम गरिरहेको छ। वामदेवकै कुरा गरौँ। त्यसो गर्दा के भने जनतालाई चाहिने त्यो नेताको मोरल भ्यालु नै जनतालाई थाहा भएन कि, अथवा थाहा के भयो भने कुनै नेता ठिक छैन भन्ने भयो। त्यसको दोष त नेताले नै भोग्नुपर्छ नि, त भोगिराख्नु भएको छ उहाँहरूले। किनभने उदाहरणीय चाहिँ नेता बन्नु पऱ्यो नि, पहिले उदाहरणीय नेता भएर त नेता भएकै जस्तो देखिँदैन। गुटबन्दी चलाएर पार्टीमा काम गरेँ मैले, अब जस्तो केपी ओलीजीले भन्नुहुन्छ नि 14 वर्ष जेल जानुभयो, उहाँ दुःख गर्नुभयो होइन, उहाँले दुःख गरेको कुरा हामी कदर गर्छौँ नि। तर के उहाँले दुःख गरेको बापत त उहाँले 17 करोड कति त उहाँलाई उपचारमा खर्च हो नि त, त्यही 17 करोड उपचारको लागि उहाँले 14 वर्ष जेल जानुभएको थियो। त उहाँ प्रधानमन्त्री हुनुभयो, ठिक छ, त प्रधानमन्त्री भएपछि उहाँले चुनेका मन्त्रीहरूलाई निकाल्नुपर्ने अवस्था आयो भने के त्यो कुरा चाहिँ उहाँले जस्पाउने कि अवजस्पाउने? त प्रचण्डजीले 10 वर्ष जनयुद्ध गर्नुभयो, गणतन्त्र आयो, गणतन्त्र आएर जनताले के फाइदा भयो? त हिजोको किसान र आजको किसानले के फरक पर्यो? हिजोको गाउँको गरिब जनता र आजको जनताले के फरक पर्यो? अब गणतंत्र को फायदा त नेताहरूलाई भयो देखिन्छ अहिले। अहिले प्रदेश सरकारहरूले खुलेर केन्द्र सरकारको आलोचना गरिरहेका छन्। कर्मचारी बजेट व्यवस्थापनमा केन्द्र सरकारले असहयोग गरेको भन्ने मुख्यमन्त्रीहरूको गुनासो उस्तै छ। प्रदेशका मन्त्रीहरू दिनदिनै विवादमा परिरहेका छन्। प्रदेशहरूले आत्मनिर्भर हुने कुनै पनि विकल्प अहिले पनि खोज्न सकेका छैनन्। तैपनि संविधानको धारा 234 अनुसार गठित अन्तर प्रदेश परिषदको अब बस्ने बैठकले तमाम समस्या सम्बोधन गर्ला भन्ने अपेक्षा गरौँ, किनकि सङ्घ र प्रदेश तथा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधानका लागि परिषद नै वैधानिक थलो हो, जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नेछन् अनि केन्द्र सरकारका गृह, अर्थमन्त्री अनि मुख्यमन्त्री यसको सदस्य रहनेछन्। यो बैठकको तयारीका लागि अहिले प्रधानमन्त्री कार्यालयका 4 जना सचिवको टोली 7वटै प्रदेशमा पुगेर स्थलगत अन्तर्क्रिया गरिराखेको छ, जसले प्रदेश प्रदेशमा देखिएको समस्या समेटिएको प्रतिवेदन तयार पार्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।